अहिले आएर नि आफ्नो घर बनाउन सकेका छैन कमाएको खानाले ठिक एउटा त कमाइले खेतबारी छैन दुःख त दुःख छ जाने भयो भाइ मेरो रोगले बुढी बनायो रोगले पीले बनायो तपाईको परिचय दिनुस् न मेरो श्रेष्ठ हो यो चाहिँ कति नम्बर वडा पर्छ साखुको नानी 6 नम्बर ए शंखरापुर नगरपालिका वडा नम्बर 6 पर्छ ए हजुर यो तपाईले त घर बनाउन भएको रहिन छ अझै पनि यो जस्ता के अनि पैसा छैन सबभन्दा पैसा हो पैसा भएर कल्लै बनाउन मन नलाग्ला र भगेन अब एक जनाको कमाइले तीन तीन जना काट्नु पर्छ पढाउनु पर्यो छोरा एउटा छ छोरी एउटा छ मेरो यो सरकारले घर बनाउनलाई पैसा पनि दिएको थियो कति 50,000 थियो ए हजुर जम्मा 50,000 त के पुग्नु खाजा खर्चै पुग्दैन 50,000 चाहिँ लिनु भयो 50,000 ले त यो बनाएको ए यो बनाउनु भयो अनि अरु केरे बाकी 2.5 लाख पनि दिन्थ्यो घर बनाइसकेपछि जी हजुर घर बनाइसकेपछि रे अनि रुपैया लाग्नु चाहियो अनि भए त बनाएर रुम गर्ने हो छँदै छैन के गर्नु त पहिला आफ्नो खर्च गरेर माटे दिने रहेछ आफ्नो खान रहे छैन लकडाउन भइदियो हेर्नु त भन्ने थाहा छ डिडी चोरी लकडाउन भइदियो हाम्रो खानलाई छैन अनि कसरी बनाउने घर कि भोकै मर्नु पर्यो घर राम्रो बनाएर बस्नु पर्यो त्यो बाटोमा छैन अनि खेत बेचाउने खेत पनि आफ्नो निजीमा छैन उनीहरूको बेचेर गर्छ हाम्रो छैन अनि त्यही भएर यतिकै अब बाचिन्जेल भए नि बस्छु भनेर कतिजनाको परिवार हुनुहुन्छ तपाईँहरू चारजना छ मेरो बुढा म मेरो छोरा एउटा छोरी एउटा काम के गर्नुहुन्छ यहाँ काम जान कसैको पनि छैन त्यो बुढा मात्रै छ बुढाको डकर्मी काम गर्छ के ढाक्नु तपाईँलाई भनेपछि आफै डकर्मी हुनुहुँदो रहेछ अनि अनि भएर के गर्नु डकर्मी हातखुट्टा मारे भएर होइन भाइ सामान चाहियो अरूको घर बनाउने आफ्नो घर चाहिँ चोरी ल्याउनु भएन अरूहरूको सिमन्टी बालुवा होइन त्यो चाहियो डन्डी चाहियो हातखुट्टाले बनाउनु मात्रै जानेर भएन भाइ भएन भाँडोमा चामल भएर भाँडोमा जाँदैन हातले हाल्नु पर्यो त्यही त हो नि छोराछोरी पढाउँदा यताउता गर्दा सकेन भन्नु न भए टक्कलाई बनाउनु मन लाग्दैन अनि अहिले चाहिँ यो अस्थायी घरमा हजुर बसिरहेको छु भुइँचालमा यही भयो नि दरबार जस्तो भयो भाइ सडकमा सुत्ने भन्ना खाने भन्ना यतिमा पनि बस्यो भएर अब त्यो पुरानै घरको बनाएर बस्या हो भुइँचालमा आफ्नै घर भट्केको अनि रातमा दिएको जस्ता चाहिँ माथि छाना हाल्यो अनि यो पेटा पेटा चाहिँ आफ्नै पुरानो जस्तै हाल्यो जाडो महिना आइसक्यो हेर्नु कस्तो चिसो अस्ति पानी परेर कस्तो चिसो बढ्यो तपाईँ हामीले सबैले थाहा छ जाडो त छ नि भएर के अरे अहिले कामिरहेछ म के गर्ने अब घाममा बस्छ आफ्नो कौशी छैन होइन लुगा लगाउनु लुगा टाटो छैन यसरी बस्नु परेको छ त्यो पनि भुइँचालमा डान्छ के ढाक्नु खाएर बसेछ भाइ जाडो त अब झन्झन जाडो बढेछ के गर्नु गाह्रो त एकदम गाह्रो भयो झन् गाह्रो हुन्छ जाडो बढ्दैछ माकुस भने चाहिँ गाह्रो छ नि भाइ के गर्ने तातो खानु पऱ्यो पहिला त कस्तो घर थियो पहिला माटोकै थियो चाटलले थियो ठिकै थियो कहाँबाट राक्षस भैँचा लगाएर मैदान बनाइदियो भने छोराछोरी सबै सडकमा सुत्नु पर्यो नखानु नपिउनु पानी धरि छैन त्यही बेलामा चोरले टोकिदियो कस्तो एक तरी आफ्नो ज्यान बचाएर हिँड्नु पर्ने ठाउँमा बेलामा त्यही बेला चोरले टुखो दिएर घर भट्क्या ठाउँमा खोटाल नहुने चोर लखाट्ने कि भुइँचालले डढाएर भन्नु त्यो त भोग्यो धेरै भोग्यो नि भाइ अहिले आएर नि आफ्नो घर बनाउन सकेका छैन कमाएको खानालाई ठिक एउटा त कमाइले खेतबारी छैन दुःख त दुःख छ
गन्डगिटी चाहिँ जाने भयो भाइ मेरो रोगले बुढी बनायो रोगले पिरले बनायो बुढालाई कमाएर ल्याउनु खोला भनेर बस्नु पर्ने स्थिति मेरो जस्तो चिन्ने केटो कसलाई नपरोस् साचुनीको साटुलाई पनि नपरोस् रोगिनी भए आइस कमाउने भयो मान्छे पनि बाँच्नु म बेकार आफ्नो दुःख कसलाई भन्नु भने खानेले सबैले दिन्छ खान्छ हामी गरिबले कसले हेर्दैन तिमीले के खाए छ कि छैन कर हामीले काम गरेको पैसा पछि दिँदैन अरू त के मान्छेलाई मान्छे मारेर खाने बेला भइसक्यो लाटे मैले काम गरेको यति छ भने दिँदैन झगडा गरी गरी लिनुपर्छ त्यो काम गरेको पैसा लिन पनि गाह्रो छ भोलि दिन्छु भन्छ पछि दिन्छु भन्छ भन्दा भन्ने कुरा ढिक्क भएर कम्पनीमा सुधार त्यस्तो भएको छैन हिम्मत हारेको कम्पनीमा त त्यस्तो हुँदैन भनेर छिरिया थियो तर कम्पनीमा सुधार त्यस्तो भएर खुट्टा लङ्गरो लङ्गरो काम गर्दा पनि त्यसो भएर हिजोदेखि चाहिँ साथी चाहिँ कहीँ के भनेछ कुनै टाइल हालिदिनु डाई भनेछ क्या गएर हिजोदेखि गएको थियो बिहान छ बजी जान्थ्यो माथि कुमार चौकमा भन्यो भित्र जाँदा नि हुन्छ अहिले जाडो महिनामा काम लाग्छ भने त्यो पारेर आयो मेरो मन कस्तो भयो बरु मर्नु पाए नि हुन्छ भाइ सबैले हेर्थ्यो भाइ सरकारले पैसा आएको पैसा 50,000 फिर्ता लिने भनेर कुरा गरे त्यो के फिर्ता पनि मागिरहेछन् फिर्ता माग्ने भनेर कुरा गरे त्यसै भने घर नबनाउने फिर्ता पनि जोगाल पनि पुग्दैन भाइ भन्यो भने यो भट्काउन पनि पुग्दैन अर्काको ठाउँमा बसेर यो बनाएको भयो त्यो पैसा खर्च भयो अब त्यो पनि फिर्ता लिने भन्यो मेरो कुरा कति रिस त्यो दिएको के मतलब भयो भाइ रमायो दियो खुसी भयो कति खर्च भयो फेरि लिने भन्दा त हामी त जिउँदै मर बरु बिकार मरे म हिजो छोरीलाई नै त हामी तिनजना छोरी बिकार मरौँ भने छोरी मेरो मेरो यस्तो छ मम्मी तपाईँ के भने मनै मन नलाग्यो बेलामा मलाई बिकार मरौँ छोरी पढ्ने पनि रोएर बसेर गरिब भएर बाँच्नु बेकारै छ नानी भन्यो छोराले छोराले पनि ड्रेस सिलाउनु छैन खानु जान्दैन बाहिर जान्दैन चुप ल्याएर घरमा बसिरहेको छु अब आफ्नो मोबाइल छैन नेट छैन ल अनलाइनमा पढाएर के गर्ने भन्नु न भाइ आफ्नो मेनै छैन त मोबाइल नै समस्या छैन नि के गर्ने त त्यही भएर दुःख पायो दुःखलाई दुःखै ठप्ने रहेछ भाइ सुख कहिले सरहरूलाई अब पख्नु सर त्यहाँ दिया छैन अब ड्रेस धेरै सानो सानो नै भयो च्याटेर नै गयो पख्नु सर भन्दा नि नमानेर खै पचाहरूलाई पनि के गर्यो र भनेको छु मैले तिमी स्कुलबाट निकालिदिने भनेर भने स्कुलबाट निकालिदिने के ड्रेस नाप्टो लिन गयो अब नाप्टो सिलाइसकेर पैसा खोइ बहुले कमाएर ल्याउने कहिले हो डेडलाइन दिएकै छैन सबैको सबैभन्दा राम्रो ratopati.com